नमस्कार दर्शकवृन्द, म शिवानी छेत्री मुद्दा पहाडको कार्यक्रममा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। जुन चाहिँ मुद्दा पहाडको कार्यक्रम आजसम्म हामीले स्टुडियोमा नै गरिरहेका थियौं, जुन चाहिँ यो एमएलए इलेक्सन भइरहेको छ है, विधानसभाको इलेक्सन भइरहेको छ, ती उम्मेदवारहरूलाई स्टुडियोमा निम्ताएर हामीले जनताहरूको प्रश्न उहाँहरूको समक्ष राखिरहेका थियौं, अन्तर्वार्ता लिइरहेका थियौं। तीमा कति उम्मेदवारहरू आए, जनताहरूको जवाब पनि उहाँहरूले दिए, आफ्नो मन्तव्य पनि उहाँहरूले पोखे है। तर कतिजना उम्मेदवारहरू आएनन्, कारण उहाँहरूको आफ्नो व्यस्तताले हुन सक्छ या त उहाँहरू आउनु जरुरी त्यति सम्झेन। तर आज हामी सडकमा ओर्लिएका छौं, आएका छौं, कारण एक-एकवटा भोट दिएर विजयी बनाउने ती जनताहरूलाई सोध्नको निम्ति। कारण है, विधानसभा चुनावमा जो पनि एमएलए भएर पुग्छ उहाँहरूले कस्तो प्रकारको काम गरेको जनताले हेर्न चाहन्छ, दार्जिलिङलाई कस्तो खालके चेन्जेस, कस्तो खालके परिवर्तन भएको उहाँहरूले हेर्न चाहन्छ है। ती मन्तव्यहरू हामी दार्जिलिङको जनताकोबाट जान्न चाहन्छौँ, हेर्न चाहन्छौँ। सो हामीसँग नै जोडिरहनुहोस्। तर एउटा कुरा भन्न चाहन्छु, हामी त्यो प्रश्न गर्दैनौँ जुन चाहिँ प्रश्न चाहिँ भोट कसलाई हाल्नुहुन्छ, किनभने भोट आफ्नो जन्मसिद्ध अधिकार हो, भोट आफ्नो इच्छाले हालिन्छ। सो दर्शकवृन्द, हामी आज जनताको आवाज सुन्नेछौँ। सो किप वाचिङ दार्जिलिङ टेलिभिजन। कहाँबाट हुनुहुन्छ? मङ्पुबाट हुनुहुन्छ है। विधानसभा चुनाव भइरहेको छ, भोटको चारैतर्फ है एकदमै माहौल छाइरहेको छ है। सो यो पालिको भोट कस्तो हुन्छ होला त? यो पालिको भोट चाहिँ अब तपाईँहरूले के भन्नु, यो रोमाञ्चक जस्तो लाग्छ मलाई, किनभने अब सबैको पार्टी छ है, अनि त्यसले गर्दा योपालि रोमाञ्चक चाहिँ हुन्छ भोट अब सबैको। रोमाञ्चकै तपाईँको मन्तव्य है। यस्तै प्रकारले हामीसँग अङ्कल पनि हुनुहुन्छ। नमस्ते, कहाँबाट हुनुहुन्छ? हामी दार्जिलिङबाटै हुनुहुन्छ है। योपालि जो पनि एमएलए भएर जानुहुन्छ है उम्मेदवार, उहाँबाट चाहिँ कस्तो आशा राख्नु भएको छ तपाईँले? आशा त केही पनि छैन, बहुत भोट लगाइसक्यो हो, अहिले 70, 74, 75 वर्ष पुगिसक्यो, केही पनि छैन इम्प्रुभ। हजुर, तपाईँले अहिलेसम्म कति 18 वर्षको उमेरदेखि अहिलेसम्म हालेको? बहुत पल्ट लगायौँ। हजुर, तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त? अहिलेको राम्रो कि पहिलाको? पहिलाको नि केही छैन, अहिलेको नि केही पनि छैन, फरक त केही पनि छैन हो। हाम्रो डिमान्ड त खास गोर्खाल्यान्ड हो, गोर्खाल्यान्ड त छाँटै छैन हो। के मेसेज दिन चाहनुहुन्छ जो पनि एमएलए भएर पुगिन्छ त्यो स्थानमा है, तपाईँको बाटो चाहिँ के छ भन्नुपर्ने उहाँलाई? उनीहरू त आफ्नै गोजी भर्नु लागेको मात्रै छ, अरूको त केही गर्दैन उनीहरू, पक्कै हो। जुन चाहिँ आयो भने त्यही हो। र यसरी फ्रस्ट्रेट भएको छ हाम्रो दार्जिलिङको जनता है, दार्जिलिङको जनताको मनमा धेरै व्यथाहरू छ। सो नमस्ते, तपाईँ कहाँबाट हुनुहुन्छ? हामी सँगै हो, अहिले भन्ने अहिले उहाँले हो। तपाईँको मन्तव्य चाहिँ कस्तो छ त? मेरो मन्तव्य त्यही हो, बरु यो जुन चाहिँ यो गोर्खाल्यान्डको आन्दोलन भयो 86 सालमा, बरु त्यही हुनुहुन्थेन होइन। अहिलेसम्म नै हामी त्यहीँ छौँ, अन्त बरु त्योभन्दा अगाडि जस्तो थियो त्यस्तो थियो। एटलिस्ट पढेकोहरूले गभर्मेन्ट सर्भिस त पाउँथ्यो, अहिले त्यो थोत्रे व्यवस्थामा नोकरी गरेर अहिलेसम्म बुढो भइसकेर पनि पर्मिनेन्ट गर्दै त्यो शब्द भनिरहनु पर्थेन। तपाईँहरू कुन चाहिँ होइन? हामी दार्जिलिङ टेलिभिजन। हजुर, अनि जुन चाहिँ अहिले निर्दलीय उम्मेदवारहरू उठेको छ नि, तपाईँहरूलाई थाहा छ है, उहाँहरूको के लाग्छ, उहाँहरूले के सोचेर चाहिँ अगाडि आएर निर्दलीय उम्मेदवारमा खडा भइरहेको छ है? तपाईँको मन्तव्य के छ त्यसमा? खै मलाई त यसमा त के जस्तो पनि लाग्दैन हो। उनीहरूले पछि गएर अब निर्दलीय भएपछि केही पनि छैन, तर पछि किनबेच हुँदाखेरि चाहिँ भाउ पाउँछ भन्ने टार्गेट उनीहरूको त्यही मात्रै हो। र धन्यवाद छ तपाईँलाई है। यहाँबाट हाम्रो अर्को एकदमै अङ्कल एउटै हाम्रो तपाईँको मन्तव्य पनि सेम छ? हाम्रो नि त्यही हो, सबै अघि उहाँहरूले जो भन्यो त्यही नै हो मेरो पनि। त दर्शकवृन्द, हाम्रो दार्जिलिङको जनता तपाईँहरूले हेरिरहनु भएको छ है, उहाँहरू एकदमै फ्रस्ट्रेट हुनुहुन्छ। सबै उँभो लाग्ने मात्रै छ, हामीहरू गरिब त काम नगरी केही नगरिकन खान पनि पाउने होइन। तर यो पालि चाहिँ भनिँदैछ नि है, अब एकदमै जो पनि एमएलए भएर जान्छ है, एकदमै राम्रो काम गर्छु भनेर एकदमै उहाँहरू डटेर काम गरिरहेको छ, डटेर यो इलेक्सनमा खटिरहेको छ नि त। भनेको हो कि, तर खै अहिलेसम्म गर्दैन। त्यो पहिला बिजेपी सरकारले झन् 15 वर्ष यहाँबाट विमल गुरुङ जिताएर पठायो, केही न केही हो, त्यही त हो हाम्रो थिङ चाहिँ।
अरू त छैन यति नै। धन्यवाद। दर्शकवृन्द, मैले भन्दै थिएँ है बिचमै उहाँ फेरि उहाँको मनको भडास निकाल्नुभयो र दार्जिलिङको जनता मैले अघि पनि भनिहालेँ एकदमै फ्रस्ट्रेट छ है र उहाँहरूलाई कस्तो प्रकारले आशा दिलाएर हाम्रो उम्मेदवार चाहिँ एमएलएको सिट जित्न सक्षम हुन्छ होला त्यो भोट पछि नै थाहा हुन्छ र अझै हामी अरू व्यक्तिहरूसँग पनि भेट्नेछौँ। नमस्ते, बोल्नुहुन्न? नमस्ते, तपाईँ कहाँबाट हुनुहुन्छ? चौरस्ता होइन, चौरस्ता होइन, जाकिर हुसेन। जाकिर हुसेन, तपाईँले भोट हाल्नु भएको कति वर्ष भयो त? बहुत दिन भयो। बहुत वर्ष भयो है। अनि योपालि जुन चाहिँ भोट हुँदैछ नि है, एमएलए भोट हुँदैछ नि है, सबैजना नै एकदमै अगाडि आइरहेको छ जुन चाहिँ एमएलएको सिट जित्नको निम्ति है। उहाँहरूलाई के भन्न चाहनुहुन्छ? के छ? छैन। के आशा छ तपाईँलाई उहाँहरूबाट? आसाम वही मोदी सरकारै क्या आशा। धन्यवाद। र आफ्नो आफ्नो विचार हो है, यो आफ्नो मन्तव्य हो। आफू जसलाई हाल्छ भोट त्यो उहाँहरूकोबाट नै निर्भर हुन्छ। र फेरि हामी अर्कोतर्फ लागिरहेका छौँ। सो दर्शकवृन्द, किप वाचिङ दार्जिलिङ टेलिभिजन। त दर्शकवृन्द, हामी सोध्ने क्रममा लागिरहेका छौँ, तर हामी माझ यहाँनिर युथहरू पनि देखिरहेकी छु है। नमस्ते। हजुर नमस्ते। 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 तपाईँहरू कहाँबाट हुनुहुन्छ? म चाहिँ घुमबाट है। जुन चाहिँ एमएलए इलेक्सन भइरहेको छ है, विधानसभा इलेक्सन है, हाम्रो जो पनि पुग्नुहुन्छ उम्मेदवार है, उहाँबाट चाहिँ के तपाईँको आफ्नो है पर्सनल एक्सपेक्टेसन चाहिँ के छ त? एक्चुअली यस्तो हुन्छ कि हाम्रो दार्जिलिङको युथहरू कतिजना बाहिर गएर काम गरिरहेछ है। मेरो एक्सपेक्टेसन त्यही हो, हाम्रो एडुकेटेड जति पनि युवाहरू छ उनीहरूले चाहिँ दार्जिलिङमै काम पाउने, हाम्रो त्यहाँको त्यो जुन चाहिँ पोटेन्सियल छ युवाहरूमा त्यो चाहिँ दार्जिलिङमै युज होस् भन्ने खालको चाहन्छ क्या। र योपालि निर्दलीय उम्मेदवारहरू पनि धेरै नै आएको छ अगाडि है, शिक्षित उम्मेदवारहरू आएका छ, कम्पिटिसन दिइरहेको छ है, उहाँहरूको लागि चाहिँ के छ तपाईँको मन्तव्य? मेरो विचारमा यो मेरो पर्सनल भ्यू है, उहाँ दुईजना अलरेडी भइसकेको थियो, तर हामी जुन चाहिँ एक्सपेक्टेसन उहाँहरूबाट गरेको थियो त्यो फुलफिल भएको जस्तो लागेन मलाई। र अहिले जति पनि नयाँ छ उहाँ चाहिँ अलिक एडुकेसनमा फिल्डमै हुनुहुन्छ है, सरी, अन्त एडुकेसन फिल्डमा भएकोले गर्दाखेरि एडुकेसन सिस्टममा अलिकति डेभलपमेन्टको हामी एक्सपेक्टेसन गर्छ। अनि सेन्ट्रल युनिभर्सिटीको कुराहरू पनि उहाँहरूले उठाउनु भएको हो। सेन्ट्रल युनिभर्सिटी ठुलो कुरा हो दार्जिलिङमा, यस्तो हुनुपर्ने उहाँहरूकै सायद उहाँहरूले नै गरेर चाहिँ यो सेन्ट्रल युनिभर्सिटी भएको होला। एडुकेसनको सिस्टम त त्यो भइहाल्यो। बिसाइड द्याट होइन, अब धेरै कुरा समस्याहरू झेलिरहेको छ हाम्रो दार्जिलिङको जनताहरूले है। के पानीको समस्या त्यतिकै छ, रोडको समस्या त्यतिकै छ है, त्यसको लागि चाहिँ के होस् जस्तो लाग्छ तपाईँले? हेर्नुहोस्, स्पेसली एमएलएले चाहिँ डेभलपमेन्ट त हाम्रो जिटिएले पनि गर्नु सकिन्छ नि त है। अब जिटिएमा आइदर पार्टी आयो भने डेभलपमेन्ट हुन्छ, आइदर डिएम आयो भने डेभलपमेन्ट हुन्छ। पानी झोडाहरूको समस्या लिएर त त्यो ठुलो कुरा होइन। एमएलए चाहिँ हामीले स्पेसली हाम्रो पर्मनेन्ट पोलिटिकल सल्युसनको कुरा हुन्छ या त एडुकेसन फिल्डमा जुन चाहिँ डेभलपमेन्टको कुरा हुन्छ। र जति पनि हाम्रो युथ छ, अनइम्प्लोइमेन्ट युथहरू छ, त्यो बाहिर गएर काम गर्ने गर्छ, उनीहरूको लागि पनि यता केही बनिनुपर्छ। जस्तै टेक्निकल हबहरू बन्नुपर्ने, जस्तै यता ठुलो युनिभर्सिटीहरू भयो भने उनीहरूको जुन चाहिँ एडुकेसन छ त्यो चाहिँ यता युज हुनु खालके है। उहाँले जे पनि भनिरहेको छ है, जो पनि एमएलए भएर पुग्छ, के उहाँले यो सबै फुलफिल गर्ला त? तपाईँलाई के लाग्छ? यसको विषयमा चाहिँ दा म हामीभन्दा बेसी त नलेजदार हुन्छ यसमा विषयमा चाहिँ मेरो अलिकति आइडिया छ। तपाईँलाई के लाग्छ? तपाईँले नै भनिदिनुहोस् न, उहाँले फुलफिल गर्ला त या त गरेन भने है उहाँले उहाँकोबाट आइडिया पुगेन अरे, सपोज एज ए तपाईँ पब्लिक है, उहाँलाई कस्तो खालको सजेस्टै गर्नु चाहनुहुन्छ? उहाँलाई चाहिँ मेरो सजेसन छ कि पहिला जस्तो जति पनि एमएलएहरू आयो उहाँको जस्तै त्यो टाइम वेस्ट चाहिँ नहोस्। जे पनि एक्सन छ प्रम्प्ट एक्सन हुनु पऱ्यो है। जति पनि कुरा उहाँहरूले भन्नुभएको छ त्यो एक्सन चाहिँ फुलफिल हुनु पऱ्यो। त्यही भएर चाहिँ जनताको आश पनि नेक्स्ट टाइमको लागि पनि बच्छ। मेरो एक्सपेक्टेसन चाहिँ त्यही छ, एज अ पर्सनल एक्सपेक्टेसन भनौँ न। जनताहरूले को माथि के छ त्यो भन्नु सकिँदैन, तर मेरो पर्सनल एक्सपेक्टेसन चाहिँ त्यही छ कि
मेन हेर्नुहोस् है दार्जिलिङमा युथहरू यस्तो बिना छ एडुकेटेड युथहरू जो चाहिँ बाहिर सिलगढीतिर अब अरू देश माने बाहिर स्पेसली बाहिर कन्ट्रीमा गएर काम गरिरहेको हुन्छ किनभने उनीहरूको डे टु डे लाइफ यता बितेको छैन नि त काम पाएको छैन नि त मेन कुरा के हो समस्या यता बिग्रिने मान्छेको मेन समस्या नै हो एउटा खाली भएर त्यो काम सानोतिनो कति छ हेर्नुहोस् त यो बोर्डतिर यो जति पनि गभर्मेन्ट अफिसेसहरूतिर मोर देन 5,000 को भ्याकेन्सिज छ भनेर लास्ट टाइम मैले पेपरमा पढेको थिएँ त्यो फुलफिल किन नभएको अहिलेसम्म त्यसमा अहिलेसम्म जति पनि एमएलए एमपी जति पनि भन्यो ठुल्ठुलो कुरा मात्रै गरेर गयो तर यहाँको युथहरूले कामै पाएको छैन सिलगढीकोबाट काकाबाट मान्छे ल्याएर यता इम्प्लोइमेन्ट दिँदैछ त्यो कुरा त हामीलाई पनि त लाग्छ नि त हाम्रो भाइहरू छ जुन चाहिँ कामहरू नगरेर बसिरहेको देख्दाखेरि कस्तो लाग्छ फिल उनीहरूको लास्ट एम हुन्छ कि ठिकै छ हामी पैसा सैसा जमाएर बाहिर देश जाने कि बाहिर दिल्लीतिर गएर काम गर्ने खालको त्यस्तो छ नि त हामीलाई पनि त फिल हुन्छ नि त त्यस्तो घरमै काम छ सानोतिनो काम भयो भने यतैतिर भएको राम्रो नि त त्यो 5,000 6,000 भ्याकेन्सिज छ त्यो पनि त फुलफिल हुनु पर्यो जो डाइड एन्ड हार्नेस केसेसहरू छ जति पनि के अरे हाम्रो उसको बाउ आमा खसेर पाउने कामहरू छ उनीहरूको हक हो नि त त्यो पनि पाउनु पर्ने यो कुरा चाहिँ लास्ट टाइम मैले त्यो पेपरमा पढ्दाखेरि चाहिँ त्यो 5,000 6,000 भ्याकेन्सिजहरू छ त्यो फुलफिल हुनु पर्यो तपाईँको चाहिँ यही चाहना छ त दर्शक पनि जति पनि दार्जिलिङको युथहरू छ ती युथहरू अनइम्प्लोइड भएर बाहिर गइरहेको छ है उहाँहरू पलायन हुनु परिरहेको छ आफ्नै ठाउँबाट सो हामी अरूसँग पनि सोध्नेछौँ उहाँहरूको मन्तव्य कस्तो रहनेछ त नमस्कार कहाँबाट हुनुहुन्छ म घुमबाट तपाईँ म घुमबाट नै है जुन चाहिँ यो इलेक्सन भइरहेको छ एमएलए इलेक्सन है यसमा धेरैजना उम्मेदवारहरू उठेका छन् है जसमा चाहिँ युथहरू पनि छ है अनि अलिकति सिनियर सिटिजन पनि छ है धेरैजना छन् तपाईँको भोट चाहिँ कसलाई जान्छ होला त वास्तवमा भनौँ भने राजनीतिसँग मेरो प्रत्यक्ष कुनै सरोकार त छैन है अब अहिलेसम्म अब पोलिटिक्स इज अ डर्टी गेम भन्ने अब चलन छ है तर अब अहिले भारतीय राजनीतिमा हेर्दाखेरि पनि कतिवटा राजनीतिक गतिविधिहरू चेन्ज भइरहेछ नयाँ युवा नेताहरू आइरहेछ अनि अहिले चाहिँ हाम्रो समाजले कस्तो चाहन्छ भन्दाखेरि चाहिँ यस्तो युवा शक्ति चाहन्छ युवा नेता जो चाहिँ पढेको होस् जसले काम गर्नु सकोस् जसले डेभलप गर्नु सकोस् अनि उसले जुन चाहिँ त्यो 5 वर्षभित्रमा जुन चाहिँ भनेको हुन्छ त्यो भनेको कुराहरू जनता समक्ष पुरा गर्न सक्ने सक्षम हुनु पर्यो है अनि भनिन्छ नि है जति पनि अलिकति जति पनि सिनियर हुनुहुन्छ उहाँहरू चाहिँ मोर एक्सपिरियन्स हुन्छ भन्छ नि त यो फिल्डमा है जुन चाहिँ पोलिटिक्स फिल्डमा उहाँहरूले धेरै वर्षदेखि खाएर आएको हुन्छ नि त है तपाईँको चाहिँ यसो सोच्दाखेरि चाहिँ युथलाई जान्छ भन्दैछ है वाइ नट चाहिँ सिनियर सिटिजन अब अहिलेसम्म हामी हेर्दा चाहिँ के देख्छौँ भने पहिला हामीले उहाँहरूलाई भोट दिएर जिताएर पठायौँ तर उहाँहरूकोबाट हामीले जति आशा राखेको थियौँ त्यो केही पनि हुन सकेन क्या अब कतिजना त यस्तो नेताहरूलाई हामीले चुनेर पठायौँ जो चाहिँ 5 वर्षसम्म अनुहार पनि देखाएन अब है उनीहरू अब सिनियर हुनुहुन्छ तर उहाँहरूले अब हामीले जति आशा गरेको थियौँ दार्जिलिङको लागि अब त्यतिको उहाँले गर्नु सकेनौँ अन्त मलाई लाग्छ योपालि अब जति नेताहरू छ तिनीहरूमा चाहिँ युवा नेतालाई हामीले यदि चान्स दियौँ भने केही गर्नु सक्छ कि भन्ने चाहिँ मेरो विचार हो हजुर एउटा यस्तो पनि भनिरहेको छ कि एउटा पक्ष हुन्छ पक्ष धेरैवटा पक्ष हुन्छ है एउटा पक्षले यस्तो खालके पनि भनिरहेको छ कि जति नै पढे पनि जति नै जे गरे पनि एट द एन्ड चाहिँ पैसा चाहिँ पोलिटिक्समा रहेछ अब चाहिँ पोलिटिक्समा गएर चाहिँ पैसा कमाउँछु भनेर पस्छ है के लाग्दैन तपाईँलाई ती जति पनि नयाँ आइरहेको छ नि उनीहरूले पनि त्यही त चाहेको त छैन होला के लाग्छ होइन अहिले चाहिँ अब तपाईँको पहिलाको हेरी जनता पनि निकै जागरुक भइसकेको छ है अब अहिले पहिला अब हामी सब्जीहरू किन्दाखेरि लुगाफाटा किन्दाखेरि यहीँ पनि ठगिन्थ्यौँ अब सिलगढीको त कुरै थिएन अब अहिले राजनीति पनि त्यस्तै भइसकेको छ कि राजनीतिमा हामीलाई अब उनीहरूको कस्तो किसिमको फन्डहरू आउँछ उनीहरूले कस्तो किसिमको डेभलप गर्नु सक्छ त्यो जनतालाई प्राय जनतालाई पहिल्यैबाट थाहा भइसकेको हुन्छ अनि नयाँ युवा नेताहरू जो चाहिँ अब यहाँकै नेताहरूलाई हामीले जिताएर पठायौँ भने चाहिँ उनीहरूलाई काम गराउनु पनि हामीले सजिलो हुन्छ है अब तिनीहरूमा नयाँ जोस हुन्छ युवा जोस हुन्छ है नयाँ सोच हुन्छ अब त्यो कारणले गर्दाखेरि चाहिँ हामीले ती नेताहरूबाट
हाम्रो समाजको लागि कतिवटा कामहरू गराउनु सजिलो हुन्छ होला। अनि जुन चाहिँ प्रकारले है भइरहेको छ यो चुनावको जुन चाहिँ प्रकारले उहाँहरूले नेताहरूले है भोट माग्नको निम्ति आज सडकमा ओर्लिरहेको छ, दैलो दैलोमा गएर ढकढकाइरहेको छ नि है, के लाग्छ तपाईँलाई पछि उनीहरूले जसरी अहिले भोट मागिरहेको छ यदि एमएलए भइसकेपछि के त्यसरी नै काम गर्ला त, के सोच छ तपाईँको? मलाई लाग्छ त्यसरी नै काम त गर्नुपर्छ, जसरी उनीहरूले भोट माग्नु हुँदैछ अहिले त्यसरी नै काम गर्नुपर्छ, देखाउनुपर्छ। नयाँ जोस जुन विचारले नयाँ जोस नयाँ सोच नयाँ विचार भन्ने स्लोगन राखेको छ त्यो हिसाबले त्यो काम पनि गर्नुपर्छ उहाँहरूले। त्यो आफ्नो तपाईँको मन्तव्य है। अनि जुन चाहिँ जो पनि एमएलए भएर पुग्छ त्यहाँसम्म है दार्जिलिङमा चाहिँ के परिवर्तन उहाँले ल्याएको हेर्न चाहनुहुन्छ? उहाँले धेरै कुरामा ल्याउनुपर्छ। जस्तै म एउटा पार्टिकुलर भन्छु, जस्तै स्पोर्ट्समा भयो, स्पोर्ट्समा यहाँदेखि हामी कलकत्ता जान्छ, त्यहाँदेखि केही उता जाने सम्भावनै छैन। अलिकति कि त अब फाइनेन्सियली स्ट्रङ हुनु पऱ्यो, त्यहाँनिर जहाँ चाहिँ पैसा दिनु पनि सक्नु पऱ्यो, जहाँ चाहिँ उहाँले डाइरेक्टली भन्छ पनि कि पैसा चाहियो यति चाहियो, त्यहाँदेखि चाहिँ त्यो फिल्डहरू चाहिँ त्यहाँ उहाँले चाहिँ ल्याउनु पऱ्यो। यहाँनिर जस्तै यहाँ युनिभर्सिटीहरू डेभलप गर्नु पऱ्यो, जहाँ चाहिँ यहाँको पढेको मान्छेहरू चाहिँ बाहिर गएर चाहिँ काम गर्नु नपरोस्, दार्जिलिङको मान्छे दार्जिलिङमा बसेर काम गर्नु सकोस्, त्यो चाहिँ मेरो अब भनाइ हो। थ्याङ्क यू सो मच। नमस्ते, हेलो। नमस्ते। नमस्ते, हेलो। तपाईँहरू घुमिरहनु भएको छ? हजुर, हामी घुमिरहेको छ। हजुर, अनि तपाईँहरूको योपालि तपाईँहरूले भोट हाल्नुहुन्छ, तपाईँहरू न्यू भोटर्सहरू हो कि? हामी फर्स्ट भोटर्स हो, न्यू भोटर्सहरू हो। भोटर्सहरू है, कतिको एक्साइटेड हुनुहुन्छ त? एक्साइटेड नै छ। तपाईँ? हजुर, पुरा एक्साइटेड। फर्स्ट टाइम हाल्नु भइरहेको छ है। सो तपाईँहरूको फर्स्ट टाइम हो है, तर तपाईँहरूले फर्स्ट टाइम भए तापनि दार्जिलिङको पोलिटिकल सिचुएसन त तपाईँहरूले धेरै नै बुझिरहनु भएको छ है। अनि जुन चाहिँ अहिले डोर टु डोर गएर हाम्रो है अब जो पनि उठ्नु भएको छ उम्मेदवारहरू भोट मागिरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ है, कस्तो लागिरहेको छ? योपालिको कम्पिटिसन तगडा भइरहेको छ नि, के लाग्छ, के सोच छ? योपालिको सबै नेक टु नेक छ, अब भन्नु पनि सक्दैन होइन, कसले जित्छ कसले हार्छ, टफ नै छ। तर अब सबै टफै छ, सबै इक्वल नै खालके छ होइन। लाइक सेम, किनभने टफ कम्पिटिसन छ होइन, किनभने सबै लाइक अहिले पार्टी जुन चाहिँ डिभाइड भएर गएको छ होइन, दुईवटा पार्टीबाट चाहिँ दुईटै लिडर्सहरू चाहिँ एकदम जनताले मन पराएकै हो होइन। अन्य लिडर्सहरू पनि छ, अन्य पनि कम्पिटिसन छ, तर लाइक जुन चाहिँ अब हामी अर्डिनेरी पिपलहरूले अब हाम्रो नजरबाट हेर्दाखेरि चाहिँ दुईजनाको बिचमा चाहिँ अब एकदमै ठुलो कम्पिटिसन, टफ कम्पिटिसन हुन्छ। दुईवटा मात्रै होइन, तर अर्को पार्टी पनि छ, तिनवटा पार्टी चाहिँ, अरू चाहिँ भन्नु सक्दैन, तर तिनवटा पार्टी चाहिँ छ नेक टु नेक चाहिँ मेरो ख्यालमा चाहिँ। इन्डिपेन्डेन्ट छ, किनभने त्यस्तो छ होइन, इन्डिपेन्डेन्ट क्यान्डिडेट पनि छ है त्यहाँनिर। योपालिको जो पनि एमएलए भएर जानुहुन्छ है, के लाग्छ एज ए युथ तपाईँहरूलाई दार्जिलिङमा के चेन्जेस होस् है, तपाईँहरूलाई कस्तो खालको चेन्जेस चाहिन्छ है, के भन्न चाहनुहुन्छ यसमा? फर्स्ट अफ अल चाहिँ दार्जिलिङमा चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर कुनै पनि फिल्डमा चाहिँ स्कोप, जो एजुकेटेड भएर अनइम्प्लोइड भएर बसिरहेको छ उहाँहरूले चाहिँ होइन स्कोप, अब त्यो इम्प्लोइमेन्ट स्कोप पाउँदैन हो। अनि जो पनि अब एमएलए भएर जानुहुन्छ उहाँले चाहिँ यो कुरामा चाहिँ फोकस गरिदियो भने चाहिँ हामी युथहरूको लागि चाहिँ एकदमै राम्रो हुन्छ। त्यही हो, सबै अनइम्प्लोइमेन्ट सधैँ बढेर गएको छ होइन, हामीलाई अहिले त पढेर पनि कामै पाउँदैन होइन। अन्तखेरि कतिवटा कुराहरू चाहिँ अब जो एमएलए हुन्छ उसले चाहिँ यो कुराको लागि चाहिँ सबसे अघि चाहिँ उस काम गरिदिनुपर्छ फर्स्ट अफ अल होइन। लाइक थुप्रै छ, अन्तखेरि टी गार्डनहरूको पनि थुप्रै छ, धेरै समस्याले घेरेको दार्जिलिङ हो नि त है। यसै गरी हामीमा अझै हुनुहुन्छ युथ है, अनि तपाईँको चाहिँ के छ मन्तव्य यसमा? मलाई चाहिँ अब त्यही हो, अब नयाँ युथ छ होइन, अब हाम्रो जुन चाहिँ एमएलए अब नेक्स्टमा आउनुहुन्छ उसकोबाट चाहिँ म त्यही एक्सपेक्ट गर्छु कि एडुकेसनल सिस्टममा चेन्जेस आओस् मेन गरी चाहिँ होइन। अन्त चाहिँ त्यही हो या लाइक अब सबैमा राम्रै होस् भन्ने। तपाईँको एउटा भोट एकदमै इम्पोर्टेन्ट हुन्छ है, तपाईँको भोट चाहिँ कस्तो खालको क्यान्डिडेटलाई जान्छ है, कसलाई जान्छ, कसलाई हाल्नु हुन्छ भनेर त हामी यो क्वेसन गर्दैनौँ है, तर तपाईँले हालेको भोट है जो क्यान्डिडेट पनि एमएलए हुन्छ है, फर्स्ट एन्ड फरमोस्ट चाहिँ केलाई चाहिँ प्रायोरिटी दियोस्? एजुकेसन सिस्टम त तपाईँले भनिहाल्नुभयो, त्यो बाहेक चाहिँ अन्त नानाहरूले भन्नुभयो त्यो अनइम्प्लोइमेन्टमा भनेर, अन्त त्योमा पनि मेन छ। अन्त स्पेसली टी गार्डन एरियाजमा अब लाइक रोडहरूको मेन प्रब्लम छ, रोडहरूको विशेषताहरू
त्योहरूमा चाहिँ हेरिदियो भने चाहिँ अब इट विल बी ग्रेट। जुन चाहिँ प्रकारले उहाँहरूले आफ्नो सोच है आफ्नो मन्तव्यहरू राख्नुभयो है एज ए युथ तपाईँहरू फर्स्ट भोटर हो है फर्स्ट भोटर भएको कारणले गर्दाखेरि जति पनि हाम्रो जनताहरू हुनुहुन्छ है उहाँहरू त सचेत त छँदैछ है तर योपालिको भोट चाहिँ त्यो व्यक्तिलाई जाओस् है जो व्यक्तिले चाहिँ एकदमै राम्रो काम गरोस् भनेर कस्तो प्रकारले अपिल चाहिँ गरिदिनुहुन्छ किनभने तपाईँहरू फर्स्ट भोटर हुनुहुन्छ। यसरी अपिल गर्न चाहन्छु कि अब जति पनि जनता हुनुहुन्छ जसले अब फर्स्ट भोट गर्नुहुँदैछ कास्ट गर्नुहुँदैछ है अब हामीले चाहिँ अब यस्तो दिनहरू आइसकेको छ कि अब हामी पनि आफै सचेत हुनुपर्ने दिन आएको छ किनभने अब पहिलाको टाइममा जति पनि जे पनि भयो पोलिटिकल सिनेरियो हामीले देखेकै हो होइन अबको पोलिटिकल सिनेरियोलाई चाहिँ अब हामीले चाहिँ एकदमै डेभलप गराएर जानुपर्छ हामी जस्तो युथहरू पनि इन्क्लुड हुनुपर्छ होइन अनि जसले चाहिँ अब हाम्रो हितमा एडुकेसन अनइम्प्लोइमेन्ट होइन अनि त्यो टी गार्डन एरियाज अनि यो जुन चाहिँ दार्जिलिङको क्लिनिनेसहरू विषय लिएर चाहिँ होइन काम गर्नुहुन्छ जो एनर्जेटिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब हामीले भोट दिउँ त्यही भन्न चाहन्छु। यहाँनिर चाहिँ प्रायः जस्तो भोटहरू चाहिँ युथको छ होइन चान्सेसहरू तर युथहरूले बुझ्नुपर्छ सही ढङ्गमा चाहिँ भोट हालेर चाहिँ राम्रो क्यान्डिडेटलाई चुज गरेर एमएलए बनाएर चाहिँ अब जो हुन्छ त्यसले चाहिँ हाम्रो लागि चाहिँ काम गरिदियोस् सबैको लागि भन्नु भएन क्लिनिनेस अब त्यो मात्रै होइन थुप्रै अब लाइक भिलेज एरियातिर स्कुल छैन होइन नानीहरू पनि छ तर पनि अब हाम्रो प्रायः त हामी लेबुङकै हो हाम्रोमा लेबुङमा त त्यस्तो खालको फेसिलिटी छैन स्कुलहरूको होइन बजार आउनुपर्छ कतिवटा प्रब्लम्सहरू छ त्यसको लागि चाहिँ अब हामीले चाहिँ अपिल गर्छ सही ठिक जग्गामा चाहिँ तपाईँले भोट हालिदिनुहोस् होला। थ्याङ्क यू सो मच तपाईँहरूलाई है र दर्शक पनि तपाईँहरूले हेरिहाल्नुभयो है जुन चाहिँ हाम्रो दार्जिलिङको युथहरू छ उहाँहरूले फर्स्ट भोट हालिरहेको छ आफ्नो फर्स्ट भोट कास्ट गरिरहनु भएको छ तर तपाईँहरू उहाँहरू एकदमै सचेत हुनुहुन्छ र सम्पूर्ण दर्शकहरू जति पनि मलाई हेरिरहनु भएको छ तपाईँहरू पनि उहाँहरूको जस्तै मेन्टालिटी छ होला उहाँहरूले यस्तै सोच्नुभयो होला जो पनि उम्मेदवारलाई तपाईँहरूले खडा भएका उम्मेदवारहरू हुनुहुन्छ उहाँलाई एमएलए बनाउनुहुन्छ सही ढङ्गमा बनाउनुहुन्छ भन्ने हामीलाई धेरै आशा छ। हेलो यसो हेर्दाखेरि है तपाईँहरू सबैजना नै न्यू भोटर्सहरू हुनुहुन्छ जस्तो लाग्यो। हजुर हो त हो है र धेरै अघि पनि मैले बाटोमा भेटाएको थिएँ न्यू भोटर्सहरू है उहाँहरू एकदमै राम्रो बोल्नुभयो मैले के कुरामा क्वेसन गर्न आँटिरहेको छु भने जुन चाहिँ यो विधानसभाको चुनाव भइरहेको छ है एमएलए इलेक्सन भइरहेको छ है त्यसै विषयमा क्वेसन गर्न चाहन्छु। फर्स्टली चाहिँ यही भन्न चाहन्छु कि जति पनि न्यू भोटर्सहरू छ है या त धेरैजनाले यो बनाइरहेको छ मानसिकता कि यो पालि चाहिँ म भोटै हाल्दिनँ है म चाहिँ एकदमै नोटामा हाल्छु भनेर भनिरहेको छ है उहाँहरूलाई केही छ सन्देश भन्नुपर्ने। नोटामा हाल्नु भनेको चाहिँ खासमा आफ्नै भविष्यलाई बिगाड्नु हो जस्तो लाग्छ मलाई चाहिँ है अनि त्यही कारणले चाहिँ एज अ न्यू भोटर हामीले एकदम सफल अनि स्ट्रङ क्यान्डिडेटलाई नै हेरेर होइन उसको ब्याकग्राउन्डहरू हेरेर उसको क्रेडिबिलिटी हेरेर चाहिँ हाल्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। योपालि त धेरै नै उम्मेदवारहरू उठिरहेको छ त्यसमा सिनियर सिटिजन पनि आउँछ है युथ पनि आउँछ लेडी पनि छ है अनि जेन्ट्स पनि छ है तपाईँको भोट चाहिँ कसलाई जान्छ होला म कुन चाहिँ पार्टीलाई भन्दिनँ कसलाई चाहिँ जान्छ होला हेर्नुहोस् अब भोट हाल्नु भन्दाखेरि चाहिँ म त्यो सेक्सुअल्ली चाहिँ हेर्दिनँ मतलब फिमेल र मेलको हिसाबमा होइन तर कुन चाहिँ एकदम हाम्रो म त एज ए स्टुडेन्ट होइन म पहिला स्टुडेन्टकै हित हेर्छु त्यही कारणले जुन चाहिँ हाम्रो उनीहरूको मेनिफेस्टोमा स्टुडेन्टको हितको लागि गरेको छ त्यही मेनिफेस्टो हेरेर त्यही आधारमा चाहिँ म भोट हाल्छु। के लाग्छ तपाईँलाई धेरै आए एमएलए भएर गए है उहाँहरूले काम गर्यो या गरेन त्यो त अब सबैलाई नै थाहा छ है तर योपालिको इलेक्सनमा जो पनि एमएलए भएर जान्छ है के काम गर्ला त। अब यसपालिको इलेक्सन हेर्दाखेरि चाहिँ क्यान्डिडेटहरू हेर्दाखेरि चाहिँ मैले अलिकति स्टडी गरेँ है अनि त्यसमा चाहिँ लाग्छ जस्तै नै लाग्छ मलाई किनभने पहिलाको अब हाम्रो एमएलए सर पनि हुनुहुन्छ उसको कार्यकालमा पनि मैले हेरेको हो के कसो गरेको छ उसले स्टुडेन्टको लागि त्यति साह्रो गरेको जस्तो लागेन मलाई त्यही कारणले गर्दाखेरि अब मैले हेर्दैछु है जसलाई अब राम्रो लाग्छ त्यसलाई नै लगाउँछु किनभने एउटा भोट पनि एकदमै महत्त्वपूर्ण हुन्छ है अनि यसै गरी तपाईँले एकदमै राम्रो सोच विचार राख्नुभयो त्यसको निम्ति थ्याङ्क यू सो मच है यही क्रममा तपाईँलाई के लाग्छ जो पनि एमएलए भएर जानुहुन्छ है फर्स्ट एन्ड फरमोस्ट दार्जिलिङको लागि के गरिदियोस् तपाईँको मेन त हाम्रो एडुकेसन सिस्टम साह्रै खराब छ हो एउटा कुरो अर्को अनि मैले प्रायः देखेँ हो युथ्सहरू आजकल ड्रग्सतिर निकै गएको छ हो त्यसमा अलिक कन्सियस हुनु पऱ्यो।
अनि अर्को कुरो एडुकेसन धेरै नै छ है त्यस्तो कुराहरू जुन चाहिँ कुराहरू चाहिँ दार्जिलिङमा जो पनि एमएलए भएर जान्छ ती कुराहरू पहिला नै उहाँहरूले सल्भ गरिदियोस् भन्ने धेरै युथहरूको मन्तव्य छ, धेरै जनताहरूको मन्तव्य छ। यसै गरी है तपाईँलाई के लाग्छ उहाँहरूले जो पनि एमएलए भएर जान्छ के उहाँहरूले त्यो प्रब्लमहरू सल्भ गर्ला त? हजुर मलाई अहिलेको यो एमएलएहरूले चाहिँ गर्छ जस्तो लाग्छ है। अहिले यो जुन चाहिँ हाम्रो क्यान्डिडेट छ है, क्यान्डिडेट उठाएको छ दार्जिलिङबाट, उसले धेरै गर्छ जस्तो लाग्छ है। उसकोमा युथ पनि हो है, एउटा उसकोमा उयो पनि छ, त्यसै कारणले अब गर्छ, मलाई 100% गर्छ जस्तो लाग्दैछ। भोट हाल्नु किन जरुरी छ? भोट हाल्नु किनकि आफ्नो यो भोट हालेपछि त आफ्नो यो हक हुन्छ। यो दार्जिलिङ अब हामी त्यसै त उयो बिजेपीले उयो भन्दैछ हो, अब हामी नेपालको भन्दैछ, त्यही कारण हामी भोट हाल्नु चाहिँ जरुरी लाग्छ। भोट हाल्नु चाहिँ एकदमै जरुरी लाग्छ है तपाईँलाई। अनि जुन चाहिँ प्रकारले दार्जिलिङको जनताहरू एजुकेसन सिस्टममा भयो, हरेक सिस्टममा नै भोगिरहेको समस्याहरू, धेरै समस्याहरू छ, समस्याले घेरेको दार्जिलिङ है। तपाईँलाई चाहिँ पहिलो समस्या के हल गरिदियोस् जो पनि एमएलए भएर जान्छ? पहिलो समस्या त त्यही हो, हामी स्टुडेन्ट भएको कारणले चाहिँ म स्टुडेन्ट त्यो विद्यार्थी एडुकेसनलाई हेरिदियोस् हो। यहाँतिर ठुल्ठुलो युनिभर्सिटीहरू आउनु पऱ्यो, साथै यहाँको अब एडुकेसन यहाँको मान्छेहरू अब ठुल्ठुलो पोस्टतिर छैन हो, त्यो पोस्टतिर आओस्, आइपिएस आइएसहरू होस्, यहाँको मान्छेहरू पनि डक्टरेटहरू भएर जाओस् भन्ने म चाहन्छु। थ्याङ्क यू सो मच। त दर्शकवृन्द उहाँहरूको मन्तव्य त तपाईँहरूले सुनिहाल्नुभयो। जो पनि यस वर्ष है एमएलए भएर जान्छ उनीहरूमाथि उहाँहरूले धेरै नै, हाम्रो युथ्सहरूले अनि हाम्रो जनताहरूले धेरै नै आशा साँचेको छ है, धेरै नै काम गर्छ भनेर उहाँहरूले धेरै नै आशा राख्नु भएको छ। सो यसै गरी हामी यहाँ काउन्टरमा आएका छौँ। नमस्ते। हजुर, योपालि जुन चाहिँ विधानसभा चुनावको भोटको निम्ति है धेरै नै चुनावी माहौल भइरहेको छ दार्जिलिङमा है। सो के भन्न चाहनुहुन्छ यसपालि जो पनि एमएलए भएर जान्छ है, सर्वप्रथम दार्जिलिङको के समस्या चाहिँ हल होस् जस्तो लाग्छ तपाईँलाई? अब यस्तो छ, अब दार्जिलिङको समस्या त अब पुरै छ, समस्या त तपाईँहरूलाई पनि थाहै छ होइन। त्यसै गरेर अब दार्जिलिङमा त अब राम्रो मान्छे आओस् भन्ने चाहन्छौँ हामी चाहिँ। अब दार्जिलिङमा जसमा कि सबै जनतालाई चाहिँ एकदम सबैलाई राम्रो हेरोस् होइन। अहिलेसम्म आएको नेताहरूले त कसले पनि झुकाउने मात्रै आइरहेको छ, सबैजना भोटको अगाडि आएर तपाईँहरूलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्छ है। अन्त भोट सकिसकेपछि तिनीहरू आफ्नो जग्गामा हुन्छ, हामी जस्तोको त्यस्तो नै हुन्छ। हजुर, अनि तपाईँलाई चाहिँ के लाग्छ है योपालि पनि त्यस्तै खालको चुनावी माहौल भइरहेको छ नि त, योपालि पनि त्यस्तै प्रकारले भोट मागिरहेको छ। अब भोट मागेर त्यो एमएलएको सिट पाएपछि योपालि पनि त्यस्तै गर्छ जस्तो डाउट लागेको छैन तपाईँलाई? अब त्यो त 100% गर्छ नेताहरूले। भोटको अगाडि मात्रै हो तिनीहरूले यस्तो गर्छु उस्तो गर्छु, तपाईँलाई यो दिन्छु तपाईँलाई यो दिन्छु त भन्छ। भोट सकेपछि त त्यही हो, तिनीहरू आफ्नो कुर्सी पाएपछि त जनतालाई भोलि नै हाल्यो। हजुर, तपाईँकोबाट चाहिँ के सुझाव छ यदि त्यस्तै भइहाल्यो भने होइन, नहुनु पनि सक्छ, यदि भइहाल्यो भने उहाँलाई के सुझाव छ तपाईँकोबाट दिने? अब म भन्नु चाहन्छु कि अब जो पनि योपालिको एमएलएहरू हुनुहुन्छ जो अब सिट हासिल गर्नुहुन्छ, उहाँले चाहिँ अब अहिलेसम्म जसले गरिरहेको थियो त्यस्तो नगरोस्, राम्रोसँगले गरिदियोस् भन्न चाहन्छु। यहाँनिर पनि चुनाव प्रचारको निम्ति त धेरै नै उम्मेदवारहरू आयो होला है, तपाईँहरूसँग भेटे पनि होला है। कस्तो खालको क्यान्डिडेट चाहिँ एमएलए भएको हेर्न चाहनुहुन्छ? अब हामीलाई चाहिँ दार्जिलिङको जनतालाई चाहिँ एउटा सुपर स्पेसलिस्ट हस्पिटल चाहिँ हामीलाई एउटा जरुरी आवश्यक छ तपाईँको। र एउटा जो क्यान्डिडेट हुनुहुन्छ वो क्यान्डिडेटले चाहिँ दार्जिलिङको एकदम बेकारी समस्याहरू होइन, जति एजुकेटेड स्टुडेन्ट केटाकेटीहरू हुनुहुन्छ उहाँहरूले पनि अब राम्रो मौका पाओस् भोलिको दिनमा होइन। तर सबभन्दा हामीलाई चाहिँ यहाँ चाहिएको चाहिँ एउटा राम्रो हस्पिटल, पानीको व्यवस्था होइन, अन्त एउटा यो टुरिज्म, नयाँ तपाईँको टुरिस्ट स्पटहरू एउटा यो हुने उपलब्धि भयो भने चाहिँ हामीलाई राम्रो हुने थियो। हामी त्यस्तै क्यान्डिडेटको खोजीमा छौँ। हजुर, तपाईँ यही टुरिज्मकै उसमा गर्नुहुन्छ अनि तपाईँहरूले त झन् धेरै नै समस्या भोग्नु भएको छ है, पोलिटिकली हेर्दाखेरि भिक्टिमाइज भएको छ है। त्यो सिचुएसनलाई सम्झिनुहोस् जब तपाईँहरू भिक्टिमाइज हुनुभयो है, धेरै कुरा प्रब्लम फेस गर्यो, तर अबको एमएलएले त्यस्तो
नगरोस् भनेर केही अपिल गर्न चाहनुहुन्छ किनभने पोलिटिकली धेरै भिक्टिमाइज भएको छ नि त हजुर त्यो त हामी त त्यो त चाहन्छौँ के भन्न चाहनुहुन्छ उहाँलाई अब के भन्न चाहन्छौँ भने हामी अब त्यस्तो अब उपरान्त जुन चाहिँ अब क्यान्डिडेट जो पनि आउनुहुन्छ उहाँहरूले अब त्यस्तो भिक्टिमाइज भन्ने अब यस्तो खालको राजनीति नगरिदियोस् होइन एउटा विशेष चाहिँ हामीलाई चाहिँ त्यही लाग्छ कि तपाईँको राम्रो टुरिस्ट स्पटहरू हामीलाई ड्राइभर जति हामी टुरिज्ममा छौँ है टुरिज्ममा डिपेन्डेन्ट छौँ हामीलाई चाहिँ राम्रो टुरिस्ट स्पटहरू चाहियो होइन त्यही एउटै चिज टुरिस्ट आएपछि कतिपल्ट त्यही एउटा चिजलाई हेरेर जाओस् होइन नयाँ नयाँ जस्तै सिक्किममा जस्तै नयाँ नयाँ टुरिस्ट स्पटहरू खोलिन्छ होइन त्यस्तो बाटोघाटो राम्रो होस् अन्त एउटा अब घरिघरि यहाँनिर दार्जिलिङमा जुन चाहिँ यो पोलिटिकल एउटा समस्या छ घरिघरि स्ट्राइक हुने होइन डिस्टर्बेन्सहरू त्यस्तो नहोस् होइन अब एउटा पर्मिनेन्ट पोलिटिकल सल्युसन भएर जाओस् 50 वर्ष लागि 100 वर्षको लागि होइन हामी चाहिँ त्यही चाहन्छौँ जति पनि जे पनि हुन्छ है पोलिटिकली इस्यु के हुन्छ या त के हुन्छ स्ट्राइक भइहाल्छ नि भइहाल्ने प्रथा थियो है र त्यो पनि फेरि दोहोरिन्छ जस्तो लाग्छ कि यदि दोहोरिहाल्यो भने उहाँहरूलाई के सुझाव त्यो त पोलिटिकल उयो त्यो त दोहोरिनु पनि सक्छ तर अब हाम्रो चाहिँ उहाँलाई एउटा रिक्वेस्ट होइन रिक्वेस्ट पाहाडको जनताबाट एउटा रिक्वेस्ट यो जति 2000 तपाईँको 7देखि लिएर 7 त के 86देखि सम्झौँ न 86 7 17 होइन 17को जुन चाहिँ 105 दिन आन्दोलन एक त यो फेरि कोभिड भयो 2020को यिनीहरू सम्झेर चाहिँ अब उपरान्त चाहिँ त्यस्तो अब होइन त्योभन्दा मिलेर काम होस् तपाईँको टेबलमा बसेर उहाँहरूले होइन टेबलमा बसेर टेबल टकहरू होस् यसरी घरिघरि यो स्ट्राइकहरू हुनु नै हामीलाई मार्का पर्नु हो होइन हामीलाई उहाँहरूलाई यही रिक्वेस्ट गर्न चाहन्छु कि आइन्दा चाहिँ त्यसै स्ट्राइकहरू नहोस् बन्दको राजनीति नहोस् होइन भन्ने हामी धेरै राम्रो बोलिरहनु भएको छ है तपाईँलाई फेरि एउटा क्वेसन गर्न मन लाग्यो के भने दार्जिलिङको मान्छेहरू के सचेत हुनुहुन्छ अहिले पनि उहाँहरूले त्यस्तो क्यान्डिडेटलाई त्यहाँसम्म एमएलएको सिट दिलाउनुमा कतिको सक्षम हुन्छ होला कतिको राम्रो क्यान्डिडेट चाहिँ उहाँहरूले चुज गर्नुहुन्छ होला दार्जिलिङको जनतामा भरोसा छ सचेत त अब अहिलेको नानीहरू सचेतै छ अब कन्सियस छ होइन कन्सियस छ नानीहरू पढेको केटाकेटी छ उहाँहरूले अब आफ्नो भविष्य कसरी बनाउनु पर्ने होइन भविष्य कसरी बनाउनु पर्ने दार्जिलिङ कसरी सुधारेर लानुपर्ने उहाँहरूले राम्रै क्यान्डिडेट योपालि चोइस गर्छ जस्तो लाग्दैछ मेरो उसमा नमस्ते हजुर तपाईँ के गर्नुहुन्छ पेसा ड्राइभिङ गर्नुहुन्छ है जुन चाहिँ इलेक्सन भइरहेको छ है विधानसभाको एमएलए इलेक्सन यो 17 तारिक हुन गइरहेको छ है कस्तो खालको के चाहनुहुन्छ के भनाइ छ तपाईँको यो इलेक्सन माथि चाहिँ अब इलेक्सनमाथि त अब आफ्नो बहुमूल्य भोट दिएर चाहिँ अब हाम्रो अब टिएमसी भयो है यता विमल गुरुङ 1 भयो त्यसलाई नै हामी समर्थन दिएर नै विजय बहुमूल्य भोट दिएर चाहिँ हामी विजय गराउन चाहन्छौँ हजुर यो तपाईँको व्यक्तिगत विचार हो है तपाईँले जसलाई मत हाल्नुहुन्छ त्यो तपाईँको राइट हो है तर तपाईँहरू जुन चाहिँ यो ड्राइभिङ क्षेत्रमा हुनुहुन्छ है धेरै नै ड्राइभिङ क्षेत्रमा भने धेरै नै समस्याहरू छ जुन चाहिँ स्ट्राइकदेखि है जुन चाहिँ यो जुन चाहिँ पेन्डेमिक भयो है त्यसमा ट्याक्सहरू तपाईँहरूले कतिपल्ट तिर्नुपर्ने है आज मैले टोकन काट्दा चाहिँ तपाईँको अस्तिको हप्ताभरि चाहिँ फेरि त्यो जुन चाहिँ माफ थियो त्यो चाहिँ बन्द भएको थियो अरे हो अन्त आज चाहिँ मैले काट्दा चाहिँ माफै थियो आज चाहिँ टोकन चाहिँ माफ थियो अब फिटनेसहरू त पुरै अब उयै थियो होइन फिटनेसहरू चाहिँ उयो भएको छैन अहिले काटेको छैन हुन्छ हालिदिनुहोस् सर अनि के चाहनुहुन्छ तपाईँले के समस्या कस्तो प्रकारले हल होस् यसमा चाहिँ अब जुन बेला हाम्रो त्यो अब लकडाउन भयो है अन्त तपाईँको जुन चाहिँ बेला स्ट्राइक भयो होइन त्यही बेला चाहिँ अब तपाईँको त्यति बेलाको चाहिँ सबै अब माफ दिए त्यो राम्रै हुन्थ्यो अब गभर्मेन्टले त्यो माफ पाएको छैन र माफ दिएको चाहिँ राम्रो हुने थियो थ्याङ्क यू सो मच नमस्ते भन्नुहोस् तपाईँलाई थाहा छ है यो 17 तारिक जुन चाहिँ भोट भइरहेको छ नि तपाईँलाई थाहा छ के भन्नु छ तपाईँलाई यसबारे अब भोटमा हामीलाई राम्रो गर्दैन हामी राम्रै गर्न चाहन्छौँ मलाई त जति शब्द लाग्दैछ टिएमसी तपाईँको मन्तव्य हो है जुनै सरकार आए पनि के समस्या चाहिँ हल होस् जस्तो लाग्छ तपाईँलाई अब सबै गरिब दुखी छ हामी अब ड्राइभिङ गर्छौँ कोही दलाल गर्ने छ उनीहरूलाई अलिकति अब सहयोग गर्यो भने चाहिँ हामी पनि सबै ड्राइभर मेन समस्या चाहिँ के चाहिँ छ तपाईँ यहाँ पेसागत तपाईँ यहाँनिर खटिरहनु भएको छ तलतिर बाटो घाटो राम्रो छैन अन्त त्यो माटोहरू अलिकति लिपिदिन्छ बनाइदिन्छ त्यही गरिदिन्छ थ्याङ्क यू सर जुन चाहिँ प्रकारले हामी सडकमा ओलिएका थियौँ मुद्दा पहाडको कार्यक्रम लिएर र जुन चाहिँ विधानसभाको चुनाव भइरहेको छ 17 तारिक एमएलएको निम्ति है र जनताहरूको आवाज तपाईँहरूले सुन्नुभयो उहाँहरूले एकदमै
धेर आशा राखेको छ। जो पनि एमएलए भएर जानुहुन्छ उहाँहरूले एकदमै राम्रो काम गर्नुहुन्छ भनेर आशा राखेको छ। यदि उहाँहरूले राम्रो काम गर्नु भएन भने जनता पनि अब चुप लागेर बस्ने छैन रहेछ। उहाँहरूको मन्तव्यबाट नै हामीले यी कुराहरू बुझ्यौँ र यो कार्यक्रम तपाईँहरूले यतिको बेरसम्म हेरिरहनु भएको छ। धेरै धेरै धन्यवाद। क्यामेराम्यान सुनिल शङ्कर अनि म शिवानी छेत्रीलाई बिदा दिनुहोस्। धन्यवाद।